अब डर लाग्ने अब अर्काको छोरी अब दाई माइत अब भन्ने आज मलाई केही भन्यो भने म माइत गएर बसु ल भन्न माइती छैन अनि म खुलेर बोल्न सकेको सकेकी छैन अहिले गर्न त अब दाई भाइ त पहिलेदेखि हुनुहुन्थेन हामी सात बहिनी छोरी मात्रै हो म सबभन्दा लास्ट कान्छी छोरी हो तपाईँ कान्छी हजुर दाजुभाइ हुनुहुन्थेन दाजुभाइ हुनुहुन्न मम्मी पनि बाबा बाह्र वर्षमा बित्नु भयो मम्मी पनि चाँडै जो बित्नु अठार उन्नाइस वर्षमा बित्नु भयो मम्मी पनि तपाईँको बिहा एउटै गाउँमा भएको हो हजुर मेरो इन्टरकास्ट बिहा हो एउटै गाउँमा ए इन्टरकास्ट भन्नाले तपाईँ म घरती मगर हो ए ए ए अब एउटै गाउँमा त्यस्तो इन्टर कास्ट अन्तर्जातीय विवाह गर्दाखेरि कतिको समस्या भयो यो हुन्छ नि हेर्ने नजरहरू त समाजमा परिवर्तन भएको छैन होइन मम्मीले भन्नुहुन्थ्यो मलाई पानी खुवाउने छोरी तिमी हो तिमीले जोसँग बिहा गरे पनि मलाई पानी खुवाउनुपर्छ मलाई तिम्रै साथ राख्नुपर्छ भन्नुहुन्थ्यो तपाईँले राम्रो गीत गाउनु छ भनेर हाम्रा यो छत्रकोट गाउँपालिकाको अध्यक्षले लिएर आउनु भएको छ यहाँसम्म तपाईँ राम्रो गीत गाउनुहुन्छ अरे त्योभन्दा पनि जाऊ गर तिम्रो राम्रो प्रतिभा छ गएर गर हामीले छेक्दैनौँ कुरा काट्नेले काटिरहेछन् कुराको पछि नलाग भन्नुहुन्छ कहिले काहीँ सुनाउनुहुन्छ सासू ससुराहरूलाई बसेर गीतहरू सुन्नुहुन्छ मैले गुनगुनाइरहेको छु उहाँहरूले सुन्नुहुन्छ राम्रो गीत गाउँछ मलाई मेरो सामुनै त भन्नुभएको होइन अरूहरूलाई भन्नुहुन्छ होला राम्रो गीत गाउँछ भनेर भन्नुहुन्छ अरे तपाईँले घरमा काम गरिरहँदा पनि गीत गाउनुहुन्छ हजुर काम गर्दा यताउता हिँड्दा उड्दा काम गाना गाउँछु म आमा हाँस्नुहुन्छ हो र तपाईँलाई त अब साथीहरूले साथ तपाईँको साथीहरूले जस्तै सपोर्ट गर्ने तपाईँको श्रीमानले सपोर्ट गर्ने तपाईँको सासू ससुराले सपोर्ट गर्ने तर चाहिँ किन चाहिँ अहिलेसम्म चाहिँ गाउँघरमै ओझेलमा पर्नु भएको छ गाउँघरमै मेलापात घाँस दाउरामै सीमित हुनुभएको छ तपाईँको स्वरलाई यहाँभन्दा बाहिर लान सक्नु भएको छैन किन सबैको सपोर्ट त रहेछ त अब मम्मी भइदिएको भए कस्तो हुन्थ्यो बाबा भइदिएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ आफ्नो सपनाहरू पुरा गर्न आफ्नो घर परिवार मम्मी बुवाको साथ पाइदिएको भए मम्मी बुवा दाजुभाइ भइदिएको भए होइन यति बेला यसरी बस्नु पर्थेन होला आफ्नो प्रतिभा लुकाएर बस्नु पर्थेन होला नि होइन हजुर गर्ने थिएन होला जस्तो लाग्छ सबैले भन्छन् सानैमा बाबा मम्मी गुमाएको अनि यति राम्रो स्वर छ बाबा मम्मी भइदिएको भए तिमी जान्थ्यौ होला भनेर मेरो छाती चिरिन्छ नराउन निर्माया छाती चिरिन्छ आँसुको ढिकाले बाटो बिरिन्छ कसरी लभ पर्छ तपाईँहरूको लभ त त्यति साह्रै परेन पन्ध्र बिस दिन कुरा भएको पन्ध्र बिस दिन कुरा भएर सबै गइहाल्नु भयो पन्ध्र बिस दिन कुरा भएको थियो अनि मम्मीले थाहा पाउनु भएको थियो कोसँग कुरा गर्छु भन्नुहुन्थ्यो मान्छेसँग हो भनेको मम्मीले थाहा पाएर बिहा गरिदिइहाल्छ भनेपछि पन्ध्र बिस दिनको लभपछि बिहा भयो हजुर गाउन त मलाई सबैसँग रहर छ तर नाम चाहिँ आउँदैन अनि कृष्ण कडेल दाईसँग अनि छत्र दाईसँग अनि रेशम निर्दोषसँग गाउनु ए उहाँहरूसँग चाहिँ इन्डियामा गएर दोहोरी गाउन मन छ हजुर जिन्दगीले बनायो ठुलो खेल रमाउ प्यारी दिदी नमस्ते हजुर नमस्ते आराम हुन्छ आरामै छु हजुरलाई ठिक छ हजुरको परिचय भनिदिनु फेरि एकचोटि मेरो नाम रेखा कुमाल म बस्ने छत्रकोट पाँच मानकोट केवलमा गुल्मी होइन हजुर ए के गर्नुहुन्छ अरे हजुरले मैले त के गर्नु छ यस्तै घरासी काम गर्ने बस्ने है हजुर ए अनि घरमा को को हुनुहुन्छ घरमा त बुढा सासु ससुरा हुनुहुन्छ ए बुढा तपाईँको श्रीमान सासू ससुरा हुनुहुन्छ तपाईँले राम्रो गीत गाउनु छ भनेर हाम्रा यो छत्रकोट गाउँपालिकाको अध्यक्षले लिएर आउनु भएको छ यहाँसम्म तपाईँ राम्रो गीत गाउनुहुन्छ अरे त्योभन्दा पनि पहिला तपाईँले चाहिँ कहिलेबाट गीत गाउनुहुन्थ्यो मैले त गीत गुनगुनाउनु थालेको त बाह्र वर्षदेखि हो
सानैबाट गीत गाउनुहुन्छ? हजुर। अहिले कति वर्षको हुनुभयो? अहिले म 26 वर्षकै पुगेँ। 26 वर्ष पुगेँ हजुर। ए भनेपछि सानैबाट गीत गाउनुहुन्छ होइन? हजुर। ए तपाईँले मैले पनि गीत गाउन सक्दो रहेछु भन्ने तपाईँ आफूलाई चाहिँ कहिलेबाट लाग्यो? म स्कुलमा पढ्दाखेरि मेरा कमल सर हुनुहुन्थ्यो, उहाँले त्यो साइन्स उस गर्दाखेरि मलाई गीत गाउन पठाउनुहुन्थ्यो, त्यो तिम्रो राम्रो स्वर छ भनेर भन्नुहुन्थ्यो। त्यतिखेर नै थाहा भएको मैले पनि गीत गाउने रहेछु, मेरो पनि राम्रो स्वर रहेछ भन्ने थाहा भएको उहाँबाट। ए अनि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले पनि तपाईँले राम्रो गीत गाउनु हुँदो रहेछ भन्ने आफ्नो गाउँपालिकामा भएको एउटा यो प्रतिभा उहाँलाई थाहा पाउनु उहाँले थाहा पाउनु भएको रहेछ। हजुर। कहिले उहाँलाई सुनाउनु भएको थियो तपाईँले? हजुर सुनाइ थिएँ, अनि हेरेँ एकदम राम्रो छ भन्नुहुन्थ्यो। त्यहीँ भएर आज यत्तिको प्रतिभा हाम्रो गाउँपालिकामा रहेको प्रतिभालाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले उहाँले हामीलाई यो तपाईँको घरसम्मै लिएर आउनुभयो। यति भनिरहँदा यो भिडियोहरू बसिरहने दर्शक श्रोताहरूलाई पक्कै पनि लाग्न सक्छ कस्तो गीत गाउनु हुँदो रहेछ र भने हुनसक्छ, एउटा गीत सुनाइदिइहाल्नु न ल। देऊ न सानो पासफोट झोला दुई चार वर्ष हाम्रो भेट न होला कपालो कोरेर कसरी जानी हो मायालाई छोडेर मिठो गीत गाउनुहुन्छ। अनि तपाईँको श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ गीत सङ्गीतमा? एकदमै गर्नुहुन्छ। गर्नुहुन्छ हजुर। अनि घरबाट अनि सासू ससुराहरूले गर्नुहुन्छ? गर्नुहुन्छ। बुहारीको लागि त धेरैले सपोर्ट गर्नु हुँदैन नि त होइन, आफ्नै छोराछोरीलाई त सपोर्ट गर्नुहुन्न, अझै बुहारीलाई त के सपोर्ट गर्नु, धेरैले गर्नुहुँदैन। तपाईँको सासू ससुरा के भन्नुहुन्छ सासूले ससुराले? जाऊ गर, तिम्रो राम्रो प्रतिभा छ, गर गर, हामीले छेक्दैनौँ, कुरा काट्नेले काटिरहेछन्, कुराको पछि नलाग भन्नुहुन्छ। कहिले काहीँ सुनाउनुहुन्छ सासू ससुराहरूलाई बसेर गीतहरू? सुन्नुहुन्छ, मैले गुनगुनाइरहेको छु, उहाँहरूले सुन्नुहुन्छ, राम्रो गीत गाउँछ, मलाई मेरो सामुने त भन्नुभएको होइन, अरूहरूलाई भन्नुहुन्छ होला राम्रो गीत गाउँछ भनेर भन्नुहुन्छ। तपाईँले घरमा काम गरिरहँदा पनि गीत गाउनुहुन्छ? हजुर, काम गर्दा यताउता हिँड्दा उड्दा काम गाना गाउँछु, आमा हाँस्नुहुन्छ हो र? खुसी लाग्छ होला अब जन्मदिने बुवामा भन्दा पनि सासू ससुराले यति मिठो सपोर्ट गर्दाखेरि त होइन? हजुर, सबै साथीहरूले भन्नुहुन्छ, अझै सबभन्दा धेरै मलाई माया गर्ने मेरो इन्दिरा साथीले त झनै भन्नुहुन्छ कि तिमी जानुपर्छ, म कहाँसम्म जानुपर्छ, म जान्छु भन्नुहुन्छ, अहिले पनि साथमै हुनुहुन्छ, उहाँले मेरो साथ छोड्नुहुन्न है। तपाईँलाई त अब साथीहरूले साथ तपाईँको साथीहरूले जस्तै सपोर्ट गर्ने, तपाईँको श्रीमानले सपोर्ट गर्ने, तपाईँको सासू ससुराले सपोर्ट गर्ने, तर चाहिँ किन चाहिँ अहिलेसम्म चाहिँ गाउँघरमै ओझेलमा पर्नु भएको छ, गाउँघरमै मेलापात घाँस दाउरामै सीमित हुनु भएको छ, तपाईँको स्वर यहाँभन्दा बाहिर लान सक्नु भएको छैन, किन? सबैको सपोर्ट त रहेछ त। अब डर लाग्ने, अब अर्काको छोरी, अब दाई माइत अब भन्ने, आज मलाई केही भन्यो भने म माइत गएर बसु ल भन्न माइती छैन, अनि म खुलेर बोल्न सकेको सकेकी छैन। अहिले मात्रै म कति भयो, म 12 वर्षदेखि मेरो बिहा भएको, 12 वर्षदेखि म इन्डियातिर लागेँ, म इन्डियाबाट इन्डियामा जो बिहा भयो, 15 वर्षमा बिहा भयो, 18 वर्षमा मम बित्नुभयो, त्यसपछि म खुलेर बोल्न सकेकी थिइनँ, अहिले आएर म यस्तो गर्छु, मैले नि यस्तो गर्न सक्छु जस्तो हिम्मत आएर। अनि तपाईँले सानैबाट गीत गाउने मान्छे, तपाईँ माइतीमै हुँदा, तपाईँको विवाह नहुँदै पनि त तपाईँको घरमा बुवा मम्मी हुनुहुन्थ्यो होला, उहाँहरूले घरमा दाइभाइ हुनुहुन्थ्यो होला, उहाँहरूलाई भन्नुभएर मेरो यस्तो प्रतिभा छ म पनि अगाडि बढ्न चाहन्छु भनेर घरमा कहिले कुरा गर्नु भएन? गर्न त अब दाइभाइ त पहिल्यैदेखि हुनुहुन्थेन, हामी 7 बहिनी छोरी मात्रै हो, म सबभन्दा लास्ट कान्छी छोरी हो। तपाईँ कान्छी? हजुर। दाजुभाइ हुनुहुन्थेन? दाजुभाइ हुनुहुन्न। ए मम्मी पनि बाबा 12 वर्षमा बित्नुभयो, मम्मी पनि चाँडै जो बित्नु 18-19 वर्षमा बित्नुभयो मम्मी पनि। त्यही भएर तपाईँले आमा बुवाको साथ माया धेरै लामो समय पाउनु भएन? नै पाइएन। यति यति धेरै इच्छा होइन तिम्रो, अलिकति गीत सङ्गीतमा धेरै इच्छा भएको मान्छे
मै बुवाको साथ लामो समय पाइदिएको भए घरमा दाजुभाइ पनि भइदिएको भए म मेरो इच्छा अलि चाँडै पुरा हुन्थ्यो होला भन्ने त लाग्छ होला नि लाग्छ लाग्थ्यो अब यस्तो स्वर छ भएको छ तिम्रो मम्मी बुवा भएको भए दाई भाइ भएको भए तिमी पहिले कलाकार बन्थ्यो होला भन्नुहुन्छ सबैले अनि म त यहीँ आफ्नै गाउँ अनि माइत पनि एकै ठाउँ अब घर पनि गुल्मी जिल्लामै परेको हुनाले मलाई यहाँ मलाई धेरै माइतीको याद आउँछ म त्यहाँ जाने पनि म आफै रुन्छु मेरो माइतीमा माइती घरमा गए पनि मलाई आफै हाँसो आउँछ मेरो मम्मी भएको भए हुन त मेरो दिदी हुनुहुन्छ म माथिको दिदी बस्नुहुन्छ बसे पनि मलाई धेरै हाँसो आउँछ किन नि के सम्झिनुहुन्छ त्यस्तो अब मम्मी भइदिएको भए कस्तो हुन्थ्यो बाबा भइदिएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ आफ्नो सपनाहरू पुरा गर्न आफ्नो घर परिवार मम्मी बुवाको साथ पाइदिएको भए मम्मी बुवा दाजुभाइ भइदिएको भए होइन यति बेला यसरी बस्नु पर्थेन होला आफ्नो परिवार लुकाएर बस्नु पर्थेन होला नि होइन हजुर गर्ने थिएन होला जस्तो लाग्छ सबैले भन्छन् सानैमा बाबा मम्मी गुमाएको अनि यति राम्रो स्वर छ बाबा मम्मी भइदिएको भए तिमी जान्थ्यौ होला भनेर मेरो सरले पनि भन्नुहुन्छ मलाई पढाउने सर मेरो स्कुलको सरले भन्नुहुन्छ तिम्रो राम्रो स्वर छ तिमीलाई कहाँ जानु पऱ्यो मैले सपोर्ट गर्छु पनि भन्नुहुन्छ आज पनि आउनु भएको छ साथमै हुनुहुन्छ सबैले यति धेरै सपोर्ट गरिरहँदा तपाईँको घर परिवार भनौँ न तपाईँको चाहिँ सासु ससुरा के अरे तपाईँको चाहिँ जन्मदिन बुवामा अनि तपाईँलाई सानैमा छोडेर जानुभएछ तपाईँको दाजुभाइ हुनुहुँदो रहेनछ यी सबै भइदिएको भए अब अरूको देख्दा पनि त रहर लाग्छ नि त होइन भोलि विभिन्न युट्युबहरूमा मिडियाहरूमा देखिन्छ नयाँ नयाँ प्रतिभाहरू काठमाडौँ जानुभएको छ गीत रेकर्ड गर्नुभएको छ स्टुडियोहरूमा जानुभएको छ अलिक दैनिक बिजी हुनुभएको छ है व्यस्त हुनुहुन्छ त्यस्तो देख्दाखेरि त अलिकति नराम्रो त लाग्छ होला लाग्छ नराम्रो लाग्ने अनि हेरे एकदम म पनि त्यस्तै भइदिएको भए मेरो पनि राम्रो स्वर छ म पनि त्यहाँ जान पाएको जस्तो हुन्थ्यो होला मैले नि गाउन पाएको जस्तो हुन्थ्यो होला मेरो बाबा मम्मी भइदिएको भए मलाई उहाँसम्म पुऱ्याउनुहुन्थ्यो होला पढाउनुहुन्थ्यो होला जस्तो लाग्छ हुन्छ अझै एउटा गीत पनि सुनौँ न अब तपाईँले यति राम्रो गीत गाउनु छ भनेर हाम्रो हामी यहाँ तपाईँको घरसम्म आइपुग्यौँ यो गुल्मीको छत्रकोट गाउँपालिका मानकोट भन्छ यो ठाउँलाई होइन यहाँसम्म आइपुग्यौँ अझै एउटा गीत सुन्छ हामीले ल पुलुकै त्यो पुलुकै मोराम जस्तै लाउँछ नि पुकलुकै छाती चिरिन्छ नराउन निर्माया छाती चिरिन्छ आँसुको ढिकाले बाटो बिरिन्छ झरदा सुत पुलुकै तो पुलुकै मोराम जस्तै लाम्छ नि पुकलुकै छाती चिरिन्छ नराउन निर्माया छाती चिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ तपाईँ अलिकति यस्तो दुःखको गीतहरू अलिक धेरै गाउनु हुँदो रहेछ आफ्नो जीवनसँगै मेलखानी भएर त्यस्तै गीत तपाईँलाई धेरै मनपर्ने अथवा किन त्यस्तो गीत अलिक बढी गाउनुहुने अब सानैमा बाबा मम्मी गुमायो त्यही भएर नै दुःखका गीतहरू धेरै आउँछन् गीत गाउन मन लागिरहेको छ यस्तै यस्तै गीत गाउँछु अलिकति धेरै दुःख पाएको मान्छेलाई तपाईँलाई धेरै सानैदेखि दुःख पाउनु भएको रहेछ होइन चाँड सानैमा बुवामा गुमाइसकेपछि कहिलेकाहीँ यी गीत सङ्गीतहरूले मन भुलाउनमा कतिको मद्दत गर्दछ एकान्तमा बस्छु अनि यस्तै यस्तै गीत गा सुनेर बस्छु त्यस्तै भुलाउँदो रहेछ गीत पनि गाउँछु अनि हेरी सु यिनै गीत यस्तै पुराना पुराना अनि यस्तै बिराका गीत सुन्दै बस्दै गर्छु कहिलेकाहीँ रुनुहुन्छ आफ्नो जिन्दगी आफ्नो सङ्घर्ष विगतलाई सम्झेर कि हजुर रुनुहुन्छ त्यो सम्झ नराम्रो लाग्छ अहिले होइन हजुर लाग्छ तपाईँको बिहा एउटै गाउँमा भएको हो हजुर मेरो इन्टरकास्ट बिहा हो एउटै गाउँमा ए इन्टरकास्ट भन्नाले तपाईँ
एउटै गाउँमा त्यस्तो इन्टर कास्ट अन्तर्जातीय विवाह गर्दाखेरि कतिको समस्या भयो? यो हुन्छ नि हेर्ने नजरहरू त समाजमा परिवर्तन भएको छैन, बुझ्नुहुन्न। त इन्टर कास्ट बिहा गर्दाखेरि दिदीहरू पनि बोल्नु भएन, दाजु म मेरो माइतमा पनि खासै कोही बोल्नु भएन, पछि आफै सहज भइहाल्यो। ए, तपाईँको आफ्नै दिदीहरू पनि बोल्नुहुन्थेन? हजुर, मेरो ठुलो दिदी पनि बोल्नु भएन, अनि अरू त बोल्नुहुन्थ्यो, त्यो ठुलो दिदी बोल्नु भएन। मम्मीले भन्नुहुन्थ्यो मलाई पानी खुवाउने छोरी तिमी हो, तिमीले जोसँग बिहा गरे पनि मलाई पानी खुवाउनुपर्छ, मलाई तिम्रै साथ राख्नुपर्छ भन्नुहुन्थ्यो। तपाईँको लभ म्यारिज? हजुर, लभ म्यारिज भन्नाले मम्मीलाई थाहा थियो अनि बाहिर थाहा थिएन। कसरी लभ पर्छ ठ्याक्क त्यो भनिदिनु नै छ, त्यो कसरी लभ पर्छ तपाईँहरूको? लभ त त्यति साह्रै परेन, 15-20 दिन कुरा भएको। ए, 15-20 दिन कुरा भएर सबै गइहाल्नु भयो? 15-20 दिन कुरा भएको थियो अनि मम्मीले थाहा पाउनु भएको थियो कोसँग कुरा गर्छु भन्नुहुन्थ्यो, यस्तो मान्छेसँग हो भनेको मम्मीले थाहा पाएर बिहा गरिदिइहाल्नु। भनेपछि 15-20 दिनको लभ पछि बिहा भयो? हजुर, उहाँ इन्डिया हुनुहुन्थ्यो, म नेपाल थिएँ, अनि फोनमा नम्बर राखिदिनु भएको रहेछ। मैले हाम्रो घरमा अब छोरी पाएको घरमा लाइट गएको थिएन, अनि फेरि हामी चार्जर लगाउनु भनेर माथि गाउँतिर निस्किथ्यौँ, उहाँ आउँदाखेरि नम्बर राखिदिनु भएको रहेछ बुढाले खोलेर, अनि फेरि त्यसैबाट कन्ट्याक्ट, मैले कसको नम्बर रहेछ र भनेर मेरो नम्बर हो भन्नुभएको थियो। ए, तपाईँको मोबाइलमा तपाईँको श्रीमानले आफ्नो नम्बर राखिदिनु भएको थियो? हजुर। अनि त्यसपछि फोन गर्नुभयो? हजुर। अन्त तपाईँको घरमा मम्मीले थाहा पाइसकेपछि अनि तपाईँले के भन्नुभयो तपाईँको श्रीमानलाई? उति बेला तपाईँको त लभ हुनुहुन्थ्यो होइन? हजुर। के भनेर भन्नुभयो उहाँलाई? मेरो घर मम्मीले थाहा पाउनु भयो, हामी भाग्नुपर्छ भनेर भन्नुभयो कि के भन्नुभयो? नै मम्मीले थाहा पाउनु भयो कोसँग कुरा गर्छस्, जोसँग कुरा गर्छ म त्यही केटासँग बिहा गरिदिन्छु, बोला भन्नुभयो के भनेको, अनि हुन्छ मैले बिहा गर्छु, मेरो मम्मीलाई पाल्न पर्छ, तपाईँले छोरो भने पनि तपाईँ हो, छोरी भने पनि तपाईँ हो, छोरो भएर मेरो मम्मीलाई गर्नुपर्छ भन्नु भनेको मैले, हुन्छ मैले गर्छु भनेर बिहा गर्नुभयो। है, अनि तपाईँले बिहा नगर्दै त हुन त तपाईँ एउटै गाउँको हुनुहुँदो रहेछ, तपाईँ र तपाईँको श्रीमान होइन, बिहा तपाईँले सानैबाट गीत गा बिहा नगर्दै चाहिँ सुनाउनु भएको थियो तपाईँको श्रीमानलाई गीत? हजुर, उहाँको मोबाइलमा मेरो फोन बिग्रेको थियो, उहाँको मोबाइल मलाई दिनुभएको थियो, उहाँको मोबाइलमा रेकर्ड भएको थियो, फोन फर्क मौलानी भन्ने रेकर्ड गरेको थियो, उहाँले एकदमै मन पराउनु भएको थियो, त्यसपछि मेरो मोबाइलमा नम्बर राखिदिनु भएको रहेछ अनि फोन नम्बरबाट कन्ट्याक्ट। ए, तपाईँले तपाईँको श्रीमानको मोबाइलमा पहिले गीत रेकर्ड गरेर हाल पठाइदिनु भयो? हजुर। उहाँले मलाई फोन चलाउनु दिनुभएको थियो, फोन चलाउनु दिँदाखेरि उहाँको फोनमा मैले रेकर्ड गरेको थिएँ अनि उहाँले तिम्रो गीत धेरै मन पर्यो भन्नुहुन्थ्यो। ए, कुन गीत? कुन गीत तपाईँको श्रीमानलाई धेरै मन पर्ने? फर्क मौलानी। एउटा त्यो गीत सुन्छौँ हामी अन्तिममा छौँ। जिन्दगीले बनायो ठुलो खेल, रमाउ प्यारी दुईजना बाँचुन्जेल, फर्क मौलानी निकै मिठो गीत गाउनुहुन्छ। तपाईँसँग तपाईँका केही जीवनका केही भोगाइहरू, तपाईँका दुःख पीडाहरू पनि हामीलाई सेयर गर्नुभयो, तर तपाईँको आफ्नो प्रतिभा, तपाईँको स्वर हामीले सुन्न पाइयो, दर्शकहरूलाई पनि सुनाउन पाइयो। तपाईँको साङ्गीतिक जीवनको उज्जवल उज्जवल भविष्यको कामना गर्दै तपाईँ व्यस्त हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, त्यसको त्यो हुँदाहुँदै पनि केही सिन हामीलाई दिन्थ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि छुट्टिन्छौँ। अन्तिममा के भन्नुहुन्छ भिडियो बसेर दर्शकहरूको लागि? मलाई साथ सपोर्ट गरिदिनु होला, मलाई इन्द्रेणीसम्म पुग्ने साथ दिनु होला, अनि हेरेर राम्रो नराम्रो भए पनि जसरी भए पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। इन्द्रेणीसम्म जानुभएको छ? हजुर। घर दोरी दोरी पनि गाउनुहुन्छ? हजुर। ए, घर कोसँग दोरी गाउनु मन छ भन्नु त? गाउन त मलाई सबैसँग रहर छ, तर नाम चाहिँ आउँदैन, अनि
कृष्ण गणेल दाईसँग अनि छत्र दाईसँग अनि रेशम नृत्यसँग गाउनु हुन्छ। ए उहाँहरूसँग चाहिँ इन्डियामा गएर दोहोरी गाउनु हुन्छ? हजुर। होइन ए ल हुन्छ ठिकै छ, यो सपना आशा गरौँ छिट्टै पुरा हुनेछ। आजको लागि छुट्टिन्छौँ है त। हस् त।